आज जनै पूर्णिमा, रक्षाबन्धन र गाई जात्रा पनि मनाइँदै एमसिसी कार्यान्वयनको तरङ्ग माओवादी पार्टीदेखि समाजवादी मोर्चासम्म भयो खैलाबैला। एमसिसीमा दोहोरो चरित्र, एकातिर कार्यान्वयनको घोषणा, अर्कोतिर विरोध। बालुवाटारमा नेत्रविक्रम चन्द विप्लव र प्रधानमन्त्री प्रचण्ड बीच एमसिसीको विषयमा भयो भनाभन, दिए निकै कडा चेतावनी। एमसिसीमा भ्रम छर्दै नेताहरू, प्रचण्डको दोहोरो चरित्र, सङ्कटमा कूटनीतिक। सुन तस्करी प्रकरणमा मुसिएका महरा पुत्र राहुल महरा पक्राउ, 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। महरा अनुसन्धान बाहिरै, छोरा भने पक्राउ। 60.5 किलो सुन तस्करीमा पनि राहुल महराको कनेक्सन भेटिएपछि हैला खैला। सुन तस्करी प्रकरणमा पक्राउ परेका गणेश पौडेल भन्सार विभागका कर्मचारी भएको खुलासा। काम गर्ने वातावरण नभएको भन्दै विमानस्थल भन्सारका 137 कर्मचारीले मागे सामूहिक सरुवा। नेताहरूले निष्ठाको राजनीतिक नगर्दा जनता निराश भएको नेपाली काङ्ग्रेसका सांसद शेखर कोइरालाको भनाई। एसिया कपमा नेपाल पाकिस्तानसँग 238 रनले भयो पराजित। हामीले चाहेमा 24 घण्टामै सरकार ढाल्न सक्ने नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको चेतावनी। व्यापार व्यवसाय गरेर पैसा कमाउनु अपराध होइन, आवाज उठाउने भन्दै रवि लामिछानेको टिप्पणी। चरित्र हत्या भएको भन्दै ज्ञानेन्द्र साईले दिए जिल्ला अदालत सहित 3 निकायमा उजुरी। एमसिसी कार्यान्वयनमा गयो व्याख्यात्मक टिप्पणी भन्ने झुटको खोस्रो मात्रै भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले राजनीतिलाई गलत बाटोमा लगिरहेको नेकपा एमालेका सांसद प्रदेव ग्यावालीको भनाई। एमसिसी नेपाल कम्प्याक्ट कार्यक्रमको 5 वर्षीय अवधि भयो सुरु। काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतको आदेश, विद्यालय व्यवस्थापन समिति विघटन नगर्नु। बालकृष्ण खाँडलाई जेलमा भेट्न काङ्ग्रेसका नेताहरूको धुइरो। धरानका मेयर हर्क साम्पाङले गरे प्रतिप्रश्न, चर्च भत्का कि भत्का भन्छन्, मैले कसरी भत्काउन मिल्छ? आयल निगमको विवरण विभाग र थानको डिपोमाथि अख्तियारले थाल्यो छानबिन। सरकार आफै भ्रष्टाचारमा लिप्त भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सुन तस्करी प्रकरणको अनुसन्धानमा भारतमा पनि टोली पठाउने सिआइबीको तयारी। ऊर्जा मन्त्री शक्ति बस्नेत हटाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। राजेन्द्र लिङदेललाई सरकारमा ल्याउँदै एमसिसी विरुद्ध राष्ट्रिय जनमोर्चाद्वारा बुटोलमा भीषण प्रदर्शन। र कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज जनै पूर्णिमा र गाई जात्रा पर्व मनाइँदैछ। यस वर्ष तिथिको घटबडका कारण जनै पूर्णिमा र गाई जात्रा आज एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। आज पूर्णिमाको दिन बिहानैदेखि बौद्धिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट डुरो बाँध्ने गर्दछन्। आजकै दिन तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख गरिएको छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपति मन्दिर परिसर, बसन्तपुरको अशोक विनायक लगायत बागमती नदीको किनारा र देशका मठ मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीहरूले दाजुभाइहरूलाई राखी बाँधेर मनाउँदैछन्। आज क्वाटी खाने चलन पनि छ। चना, केराउ, मस्याङ, बोडी, मास, भट्ना, सिमी, बकुल्सा लगायत गेडागुडी भिजाएर टुसा उम्रेपछि पकाएर खाइने क्वाटीले शरीरमा शक्ति मिल्ने डाक्टरहरूले बताउँदै आएका छन्। आजै प्रतिवाद तिथि लाग्ने भएकाले गाई जात्रा पर्व पनि मनाइने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक ज्योतिषी पण्डित सूर्यप्रसाद ढुङ्गेले बताएका छन्। 1 वर्षभित्र दिवंगत भएका आफन्तहरूको सम्झनामा आजको दिन गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आफ्ना क्षेत्र परिक्रम गराउने र उनीहरूलाई श्रद्धाद्वारा दूध, फूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान समेत गरिने चलन रहेको छ। यसैबीच यहाँहरूलाई आज जनै पूर्णिमा, गाई जात्रा लगायत विभिन्न चाडपर्वको शुभकामना छ।
यता एमसिसी कार्यान्वयनले नेपालमा तरङ्ग पैदा गरिदिएको छ। माओवादी पार्टीदेखि समाजवादी मोर्चासम्म खैलाबैला मचिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसिसीका कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरुन अल्फोर्डले हिजो बुधबार अर्थ मन्त्रालयमा आयोजित विशेष समारोहमा एमसिसी नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश इन्ट्री टु फोर्स EIF सम्बन्धी पत्र आदान प्रदान गरेसँगै एमसिसी परियोजना कार्यान्वयनमा चरण प्रवेश गरेको छ। नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको संयुक्त लगानीको एमसिसी नेपाल कम्प्याक्ट कार्यक्रम कार्यान्वयन चरणमा प्रवेश गरेसँगै फेरि राजनीतिक विवाद सुरु भएको छ। सरकारले सिंहदरबारमा एमसिसी कार्यान्वयनको सुरुवात गरिरहँदा सडकमा विरोध प्रदर्शन भइरहेको थियो। खुलेरै विरोधमा उत्रिएका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सँगसँगै सहयोध्या कमरेडहरू। प्रधानमन्त्री प्रचण्डकै सक्रियतामा भनेको समाजवादी मोर्चाको एक घटक नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले 2052 साल स्मरण गराउँदै अब चेतावनी दिएका हुन्। काठमाडौँमा आयोजित विरोध सभामा महासचिव नेत्रविक्रम चन्द विप्लवले भने एमसिसीको विरोध गर्ने नेपाली नागरिकहरूलाई जेल हाल्छु भन्ने हो भने या जेल हाल्छु भने हो भने यो सुनिराख्नुहोस्। काङ्ग्रेसले पनि सुन्न जरुरी छ र प्रचण्डले पनि सुन्न जरुरी छ। के हेक्का राख्नुहोस् भने एमसिसीले शान्ति होइन नेपालमा अर्को 2052 सालको तयारी गर्दैछ। यो कुरा राम्रोसँग हेक्का राख्नुपर्दछ। समाजवादी मोर्चाले मङ्गलबार लुम्बिनीमा गर्ने भनेको सन्देश सभा पनि महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री प्रचण्डकै सामुन्ने एमसिसीको विरोध गरेका थिए। उनले भनेका थिए नेपालको कानुन सार्वभौमिकता मिचेर अगाडि बढ्न दिँदैनौँ। नेपाललाई निस्वार्थ सहयोग गर्नेको हामीले विरोध गरेका होइनौँ, तर शर्त सहितको सहयोग हामीलाई चाहिँदैन। समाजवादी मोर्चाले त्यसलाई स्वीकार गर्दैन। अहिलेको अवस्थामा एमसिसी अगाडि बढ्न सक्दैन, यसमा प्रधानमन्त्रीको ध्यान जाओस्। नेत्रविक्रम चन्द विप्लवले यस्तो चेतावनी दिएका हुन्। उनले एमसिसी कार्यान्वयनमा जाने दिन बुधबार बिहान विप्लवले बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर एमसिसी कार्यान्वयन भएमा समाजवादी मोर्चा र माओवादी केन्द्रसँग सहकार्य तोड्ने समेत चेतावनी दिएका थिए। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले मात्र होइन मोर्चाकै अर्को घटक नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल समेत एमसिसीको पक्षमा देखिएका छैनन्। अध्यक्ष नेपालले सांसदले पारित गरेको व्याख्यात्मक घोषणा स्वीकार नगरिए त्यसमा जान नसकिने स्पष्ट पारेका। यसैबीच सत्तारूढ दल भएकाले स्पष्ट रूपमा व्यक्त हुन नसके पनि एमसिसीलाई लिएर माओवादीभित्र पनि तीव्र असन्तुष्टि रहेको छ। समाजवादी मोर्चाका घटकहरू एकीकृत समाजवादी पार्टी र नेकपा विरोधमा देखिएका छन्। एमसिसीकै विवादका कारण हिजो बुधबारका लागि पूर्व निर्धारित सुदूरपश्चिम प्रदेश स्तरीय सन्देश सभा अकस्मात स्थगित भएको हो। राष्ट्रिय जनमोर्चाले देशैभरि एमसिसीको विरोधमा प्रदर्शन समेत सुरु गरेको छ। एमसिसीमा दोहोरो चरित्र देखाउँदै नेताहरूले एकातिर कार्यान्वयनको घोषणा गरिएको छ, अर्कोतिर दर्शक महानुभावहरू विरोध गरिएको छ। बालुवाटारमा विप्लव र प्रधानमन्त्री प्रचण्डजी बीच एमसिसीको विषयमा भनाभन समेत भएको बताइएको छ। यसैबीच यता सुन तस्करीमा मुछिएका महरा पुत्र राहुल पक्राउ परेका छन् भने 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। इलेक्ट्रोनिक सिगरेट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करीमा मुछिएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बुधबार पक्राउ गरेको छ। उक्त सुन तस्करीमा कृष्णबहादुर महरा र उनका छोरा राहुल मुछिँदै आएका थिए। प्रहरीले राहुललाई पक्राउ गरे पनि कृष्णबहादुर महरा भने पक्राउ गर्न सकेको छैन। जिल्ला अदालत काठमाडौँले भेपमा लुकाएर सुन तस्करी गरेको प्रकरणमा पक्राउ परेका राहुललाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सङ्गठित सुन तस्करी मुद्दाका अनुसन्धानका क्रममा CIB ले सूचना सुरुमा 5 दिनको म्याद थपेको बताइएको छ। यसैबीच कृष्णबहादुर महरा भने अनुसन्धान बाहिरै रहेको अवस्थामा छोरा भने पक्राउ परेका छन्। यता 60 किलो सुन तस्करीमा पनि राहुलको कनेक्सन देखिएको हो। दावा छिरिङका मुख्य सहयोगीसँग बाक्लो सम्पर्क गरिरहेका कृष्णबहादुर महरा पुत्र राहुलले सुन तस्करी प्रकरण बाहिरिएपछि पछिल्लो 1 महिनामा मात्रै 4वटा मोबाइल सेट र सिम बदलेको पाइएको छ। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुलको सम्बन्ध 60 किलोग्राम सुन तस्करीको गिरोहसँग पनि देखिएको छ। भेप भनिने विद्युतीय चुरोटभित्र लुकाएर ल्याइएको सुन तस्करीमा सामेल देखिएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले भदौ 12 मा राहुल महराले पक्राउ गरेको हो। भेप प्रकरणमा अनुसन्धानका लागि पक्राउ गरेको औपचारिक जानकारी दिए पनि उनको संलग्नता पछिल्लो सुन तस्करी प्रकरणमा पनि देखिएको प्रमाण CIB ले भेटाएको जानकारी प्राप्त भएको छ। CIB स्रोतका अनुसार पछिल्लो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका व्यापारी रमेश बस्नेतसँग राहुलको बाक्लो कुराकानी हुने गरेको देखिएको छ।
रमेशलाई पनि सिआइबीले भदौ 12 मै पक्राउ गरेको छ। उनले प्रहरी समक्ष आफूलाई चीनबाट फलफुल आयात गर्ने व्यापारीको रूपमा परिचय दिएका छन्। हामी रमेश फलफुल व्यापारी मात्र हुन् भन्नेमा ढुक्क छैन, अनुसन्धानमा संलग्न एक प्रहरीले बताएका छन्। यता प्रहरीले 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका गणेश पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी भएको खुलासा भएको छ। तस्करहरूको गिरोहलाई सहयोग गरेको पाइएपछि उनलाई पक्राउ गरिएको नेपाल प्रहरीका प्रवक्ता डिआइजी कुबेर कडायतले जानकारी दिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले पौडेललाई बुधबार नै पक्राउ गरेको हो। सुन तस्करी प्रकरणमा प्रहरीले बुधबारसम्म 25 जनालाई पक्राउ गरेको छ। अनुसन्धान जारी रहेकोले पक्राउ पर्नेको संख्या अझै बढ्न सक्ने आकलन गरिएको छ। यसैबीच काम गर्ने वातावरण नभएको भन्दै विमानस्थल भन्सार कार्यालयका 137 कर्मचारीले सामूहिक सरुवा मागेका छन्। सुन तस्करी प्रकरणमा अनुसन्धानको बाहनामा विभिन्न कारणले दुःख दिने तथा मानसिक रूपमा क्षतविक्षत बनाएको उनीहरूले गुनासो समेत गरेका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कार्यरत कर्मचारीहरूले काम गर्ने मनोविज्ञान तथा वातावरण नभएको भन्दै सामूहिक सरुवाको माग गरेका छन्। भन्सान अधिकृतहरूदेखि कार्यालय सहयोगीसम्मका 137 कर्मचारीले विभाग समक्ष सरुवा माग गरेका हुन्। पछिल्लो समय 60 किलो सुन बराबरको घटना पश्चात विभिन्न निकायबाट गरिएका अनुसन्धान तथा छानबिनको बाहनामा विभिन्न निकायहरूबाट आफूलाई बिना कारण दुःख दिने तथा मानसिक रूपमा क्षत बनाइएको कार्यालयका मा रही कामकाज गर्न कठिनाई महसुस भएको उनको गुनासो रहेको छ। कर्मचारीले निरन्तर रूपमा आफ्नो कर्तव्य निर्वाह गर्ने सिलसिलामा रात दिन नभनी 24 घण्टा सार्वजनिक विदाका दिनमा समेत कुनै अतिरिक्त सेवा शुल्क नलिई प्रचलित कानुन बमोजिम नियम रूपमा कामकाज खटिएका छौँ। कागज कामकाजको सिलसिलामा भन्सार राजस्व उठाउँदा यात्रु शाखामा यात्रुबाट हुने दुर्व्यवहार र अपशब्दले त कुनै सीमा नै छैन। महानिर्देशक माग गरिएको सामूहिक सरुवाको निवेदनमा यस्तो बताइएको छ। घटनामा दोषी जो कहिल्यै कानुनी बमोजिम कारबाही गरियोस् भन्ने कुरामा हाम्रो कुनै दुईमती छैन, रहने पनि छैन र कर्तव्य पालनाको सिलसिलामा खटिएका कर्मचारीहरूमा अनावश्यक रूपमा धरपकड गर्ने, प्रमाण बिना थुनामा राख्ने, संलग्नता भएको यथेष्ट प्रमाण नहुँदै समेत पक्राउ गरी दुःख दिने नियत देखिएको हुँदा कार्यालयमा उपस्थित भई तोकिएको कार्य जिम्मेवारी पूरा गर्न हामी कर्मचारीहरूमा व्यक्तिगत मनोवैज्ञानिक त्रास उत्पन्न भएको छ, कर्मचारीहरूले बताएका छन्। बिना कारण भोग्नु परेको मानसिक दबावका कारण घर परिवार तथा समाजबाट समेत बहिष्कार हुने स्थिति सृजना भएको उनीहरूले जिकिर गरेका छन्। उनीहरूले आफूलाई दिएको दुःख पाएको समस्याबारे निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन समक्ष सरुवाको लागि आवश्यक पहलका लागि याचना समेत गरेका छन्। आफूहरूको सरुवा मागको सुनवाई नभए कार्यालयको नियम कार्य सम्पादन प्रभावित हुन सक्ने समेत उनीहरूले यसैबीच यता नेताहरूले निष्ठाको राजनीति नगर्दा जनता निराशा भएको सांसद शेखर खैरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर खैरालाले नेताहरूले निष्ठा र आदर्शको भुल्दा जनमासमा राजनीतिप्रति नै नैराश्यता छाएको बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य हरिप्रसाद नेउपानेको 13औं पुण्यतिथिका अवसरमा नेपाली काङ्ग्रेस मोरङले बुधबार आयोजना गरेको श्रद्धाञ्जली कार्यक्रममा कोइरालाले नेता व्यक्तिगत स्वार्थ र सत्तामा केन्द्रित भएको टिप्पणी गरेका छन्। उनले भने सत्तामा पुगेपछि जसरी पनि कमाउनुपर्छ भन्ने मानसिकता बढ्दै गएको छ। कोइरालाले नेपालका राजनीतिक दलका नेताहरूले सिद्धान्त र आदर्शवाद भन्दा तल झरेर राजनीति गरिरहेको टिप्पणी समेत गरेका छन्। राजनीतिक पैसा नभएर सेवा भएको देश र जनतालाई केन्द्रमा राखेर राजनीति गर्नुपर्ने भन्दै कोइरालाले राजनीतिलाई सेवाका रूपमा लिनुपर्ने सुझाव दिएका छन्। पैसा कमाउने हो भने त अन्य पेसा व्यवसाय गर्दा भइहाल्यो भने उनले भने आदर्शको राजनीति नगरेकै कारण भ्रष्टाचार र व्यथिति बढ्दै गएको बताएका हुन्। यसैबीच यता एसिया कपमा नेपाल पाकिस्तानसँग नराम्रोसँग हारेको छ। पाकिस्तान विरुद्ध जितका लागि 343 रनको विशाल लक्ष्य पछ्याएको नेपालले खराब प्रदर्शन गर्दै 238 रनले पराजित भएको छ। मुल्तान क्रिकेट रङ्गशालामा भएको खेलमा जितका लागि 343 रनको लक्ष्य पाएको नेपालले 23 ओभर 4 बलमा अल आउट हुँदै जम्मा 104 रन मात्र बनाएपछि विशाल रन अन्तरले पराजित भएको छ। सैन अफ्रिदीको पहिलो र दोस्रो बलमै चौका प्रहार गर्दै
त सुरुवात गरेका कुशल भुर्तेल व्यक्तिगत 8 रनमा बनाउँदै 5औं बलमा क्याच आउट हुन पुगेका थिए। तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका कप्तान रोहित पौडेल पनि पहिलो बलमै अफ्रिदीको बलबाट आउट हुन पुगेका थिए। पहिलो ओभरमै 2 विकेट गुमाएको नेपालले दोस्रो ओभरमा अर्का आसिफ शेखलाई गुमाउन पुगेको थियो। शेख 5 रन बनाउँदा क्याच आउट हुन पुगेका थिए। नेपालका लागि सर्वाधिक रनको योगदान सोमपाल कामीले गरेका थिए भने उनले 46 बल खेलेर 4 चौका हान्दै 28 रन बनाएका थिए। आरिफ शेखले 38 बल खेलेर 26 रन हिर्काएका थिए। उनले यस क्रममा 5 चौका प्रहार गरेका हुन्। गुलसन झाले 23 बलको सामना गरेर 1 छक्का हान्दै 13 रन बनाएका थिए। यस बाहेक कुनै पनि नेपाली खेलाडीले दोहोरो अङ्कमा रन बनाउन नसकेका। यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले सरकारले मुलुकको राजनीतिलाई गलत बाटोमा लगिरहेको आरोप लगाएका छन्। बुधबार सिराहाको सर्रे अम्बासमा भएको पार्टीको सचिवालय बैठकपछि बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। ग्यावालीले भ्रष्टाचारलाई दृढतापूर्वक नियन्त्रण गर्नुको साटो सेलेक्टिभ ढङ्गले छनौट गरी आफ्नो मान्छेलाई जोगाउने र अरूलाई तर्साउने ढङ्ग गरिएको निर्णय भेदभावपूर्ण भएको समेत उनले बताएका छन्। उनले भने चाहे ललित निवासको कुरा होस्, सुन प्रकरणको कुरा होस्, चाहे अरू कुनै प्रकरणको कुरा होस्, त्यो सबै निर्णय उठाएका कामदारहरू कामहरू भेदभावपूर्ण रहेका छन्, राजनीतिक उद्देश्यले प्रेरित रहेका छन्। सरकारले भ्रष्टाचार नियन्त्रण गर्न भन्दा पनि सत्तामा टिकिरहने मनसाले यस्तो काम गरिरहेको उनले आरोप लगाएका छन्। महासचिव ग्यावालीले गिरिबन्धु टी स्टेट प्रकरणमा आफूहरूले कुनै गल्ती नगरेको बताउँदै त्यसमा सरकारलाई इच्छा भए छानबिन गर्न समेत सुझाव दिएका छन्। सचिवालयको बैठकमा 8 बुँदे प्रस्ताव पारित भएको उपमहासचिव ग्यावालीले बताएका हुन्। यता काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतले आदेश दिँदै विद्यालय व्यवस्थापन समिति विघटन नगर्नु भनेको छ। विद्यालय व्यवस्थापन समिति विघटन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू विश्वप्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्लको संवैधानिक इजलासले हिजो बुधबार महानगरपालिकाको नाममा कारण देखाउ आदेश जारी पनि गरेको छ। काठमाडौँ महानगरपालिकाले विद्यालय व्यवस्थापन समिति विघटन गरी व्यवस्थापन समितिको अध्यक्षता वडाध्यक्षता वा वडाध्यक्षले तोकेको सदस्य अध्यक्ष हुने गरी गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। महानगरले संविधान तथा प्रचलित कानुन विपरीत निर्णय गरेको र यो संविधान तथा प्रचलित कानुनसँग बाजिएको भन्दै 18 जना विद्यालय व्यवस्थापन समितिका अध्यक्षताको तर्फबाट अधिवक्ता कमल कैरालाले सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट गरेका हुन्। स्थानीय सरकार सञ्चालन ऐनको सम्बन्धित नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरूको अनुगमन, मूल्याङ्कन र नियमन गर्नुपर्ने व्यवस्था गर्दै नगरपालिकालाई अभिभावकीय जिम्मेवारी दिएको छ। तर अहिले संशोधन गरिएको कानुन व्यवस्थामा अभिभावकीय जिम्मेवारीलाई पन्छाउँदै महानगरपालिकाको वडाध्यक्ष वा वडा सदस्य विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने भन्ने व्यवस्थाले दिएको जिम्मेवारी पूरा गर्न सक्ने अवस्था नरहेको रिटमा उल्लेख गरिएको छ। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारलाई बलियो बनाउने गरी गिरेकाली थालेका छन्। ऊर्जा मन्त्री शक्ति बस्नेतलाई हटाउने प्रधानमन्त्री दाहालले तयारी गरेसँगै राजेन्द्र लिङ्गदेललाई सरकारमा ल्याउने बुझिएको छ। यो बीचमा उनले राप्रपालाई सङ्घीय सरकारमा सत्तारूढ गराउने तयारी थालेका हुन्, तर ठोस सहमति भएको छैन। कोशी प्रदेशमा काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनको सरकार सङ्कटमा परेको बेलामा प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राप्रपाको साथ खोजेका हुन्। यो बीचमा देउवाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग पटक पटक भेटवार्ता गरेका छन्। देउवा र लिङ्गदेल बीचको भेटवार्ता र सहमतिबारे प्रधानमन्त्री प्रचण्ड पनि जानकार छन्। देउवाले कोशीमा काङ्ग्रेसका उद्धव थापाको सरकार जोगाउनको लागि आफै पहल कदमी लिएको चर्चा चलेको छ। त्यसैको लागि उनले राप्रपाको पनि साथ लिन खोजेका छन्। भदौ 11 गते भएको संसदीय समितिको निर्वाचनमा राप्रपालाई एउटा समितिको सभापति दिने सहमति पनि कोशी प्रदेशको सङ्कट मोचनकै कडी भएको गठबन्धनका नेताहरूको भनाइरहेको छ। नभन्दै माओवादी केन्द्रको भागमा परेको पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक सिंह निर्वाचित भएका हुन्। सिंहको समिति सभापति चयन कोशी प्रदेशको सङ्कटमोचन रहेको काङ्ग्रेस र माओवादी नेताहरूको दाबी छ, तर राप्रपाका नेताहरूले भने त्यस्तो कुनै भद्र सहमति नभएको दाबी गरेका छन्। यता स्वयं पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले कोशी प्रदेशलाई जोगाउने निर्णयमा आफूले संसदीय समितिको सभापति नलिएको स्पष्ट पारेका छन्। यता
ऊर्जा मन्त्री शक्ति बस्नेतलाई हटाउने प्रधानमन्त्री प्रचण्डले तयारी गरेसँगै राजेन्द्र लिङ्गदेललाई सरकारमा ल्याउने भित्री तयारी भएको समेत बुझिएको छ। यो सँगै नेकपा एमाले सशाङ्कित भएको छ। यसैबीच यता एमसिसी विरुद्ध राष्ट्रिय जनमोर्चाद्वारा बुटोलदेखि देशैभरि प्रदर्शन भएको छ। राष्ट्रिय जनमोर्चा पार्टीले एमसिसीको विरोधमा बुटोलमा प्रदर्शन गरेको छ। बुटोलमा आयोजित कोणसभामा बोल्दै राष्ट्रिय जनमोर्चाका नेता बद्रे आलमले एमसिसी नेपाल र नेपालको हितमा नभएको बताएका छन्। एमसिसी परियोजनाले नेपालको सार्वभौमिक स्वतन्त्रता र स्वाधीनतामाथि गम्भीर खतरा रहेको भन्दै उनले एमसिसी खारेजी गर्नुपर्ने बताएका छन्। नेकपा मसाल रूपन्देहीका प्रवक्ता लालन्स पन्तले एमसिसी अमेरिकाको सहयोग नभई लगानी भएकोले खारेज गर्नुपर्नेको विकल्प नभएको बताएका छन्। राष्ट्रिय जनमोर्चा रूपन्देहीका अध्यक्ष टानबहादुर केसीले गण्डकी सम्झौता र महाकाली सन्धि नेपालले विरोध गर्दै पास गरिँदा अहिले धोका भएको बताउँदै एमसिसी पनि नेपालको लागि धोका हुने उनले बताएका छन्। शर्त सहितको एमसिसी र संहिता नेपालको हितमा नभएको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता धरानका मेयर हर्क साम्पाङले प्रति प्रश्न गर्दै चर्च भत्का कि भत्का भन्छन्, मैले कसरी भत्काउन मिल्छ भन्दै प्रश्न गरेका छन्। राजनीतिक परिदृश्यमा कतै नदेखिने अपतरिलो कार्यका हर्क साम्पाङले काकाकुल धरानको मुलुकलाई मुख्य नारा बनाई मत माग्दै हिँड्दा सायद कसैले सोचेको थिएन उनलाई मेयर साहब भन्दै एकचोटि अभिवादन गर्ने दिन पनि आउनेछ। सबैलाई चकित पार्ने गरी धरानको मेयर पदमा आसीन हुन पुगेका हर्कले अनौठो छवि निर्माण गरेका छन्। उनी आफूले मर्छु भनेको काम गर्छु भनेको काममा मरिहत्ते गरेर लागि पर्दछन्। श्रम संस्कृतिको नाममा उनले ल्याएको वृक्षारोपण कार्यक्रम र धरानमा पानी ल्याउन गरेको उनको अथक प्रयासले त्यसको पुष्टि पनि गर्दछ। हर्क भ्रष्टाचार गर्दैन भन्ने कुरा पनि उनले विरोधीलाई पनि स्वीकार गर्न बाध्य पारेका छन्। दर्शकबिन तर पछिल्लो समय हर्क साम्पाङले जति राम्रो काम गरे तापनि धार्मिक द्वन्द्व भड्काएपछि हिन्दू राज्य तथा हिन्दू मानिसहरूले उनको चर्को विरोध र खेदो खन्ने गरेका छन्। उनी क्रिस्चियन भएकै कारण अथवा उनले क्रिस्चियनी रूपी देखाएकै कारण हिन्दूवादीहरूले उनी विरुद्ध चर्को आवाज पनि उठाउने गरेका छन्। पछिल्लो समय उनले भड्काउ अभिव्यक्ति दिँदै हिन्दू विरुद्ध चर्को अभिव्यक्ति दिँदै आएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच यता अमेरिकी सहयोगको नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको अनुदान परियोजना बुधबारदेखि कार्यान्वयन गरिएको छ। करिब 70 अर्ब अमेरिकी र नेपाली रकम सहितको यो परियोजना आज कार्यान्वयनमा गएर अब ठिक 5 वर्षपछि सकिनेछ। अर्थ मन्त्रालयमा बुधबार एक कार्यक्रम आयोजना गरी एमसिसी नेपाल कम्प्याक्टले लन्च गरिएको छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतो तथा एमसिसीका उपाध्यक्ष क्यामरुन अल्फोर्ड उपस्थित भएका थिए। परियोजना कार्यान्वयन सुरु भएको 5 वर्षभित्र सकिने पर्ने बाध्यात्मक व्यवस्था रहेको छ। त्यसैका लागि एमसिसी र नेपाल सरकार बीच भएको सम्झौता एमसिसी कम्प्याक्ट नेपालको सांसद अनुमोदन समेत गरिएको छ। यो परियोजना कार्यान्वयनको सुरुवात गर्न एमसिसीका उपाध्यक्ष अल्फ्रेड मङ्गलबार काठमाडौँ आएका हुन्। परियोजना अन्तर्गत लप्सीफेदी रातामाटे हेटौडा, रातमाटे न्यू दमौली, न्यू बुटवल भारतीय सीमासम्म 315 किलोमिटर 400 केबीको प्रसारण लाइन निर्माण हुँदैछ। यस्तै नुवाकोटको रातामाटे, तनहुँ जिल्लाको दमौली र नवलपरासीको भूमैमा 400 केबी क्षमताका सब स्टेसन निर्माण हुँदैछन्। यस्तै दाङको भालुबाङदेखि बाँकेको सीमा शिव खोलासम्म 77 किलोमिटर सडक मर्मत हुने समेत जानकारी प्राप्त भएको छ। यसैबीच एमसिसी बारे माओवादीमा मतभेद देखिएको छ। अध्यक्ष प्रचण्ड कार्यान्वयनमा तर सचिव भने खुलेरै विरोधमा लागेको देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकी सहयोग एमसिसी परियोजना कार्यान्वयन गर्न तिर लागेका छन्। आज बुधबार एमसिसी सम्झौता औपचारिक कार्यान्वयन हुँदैछ। पार्टी अध्यक्षले एमसिसी कार्यान्वयनमा लागेका बेला पार्टीकै महासचिव देव गुरुङले एमसिसीको विरोध जनाएका छन्। सामाजिक सञ्जालमा लेख्दै महासचिव देव गुरुङले आजसम्म अमेरिका एमसिसी कम्पनीले औपचारिक रूपमा लिखित रूपमा 12 बुँदे व्याख्यात्मक घोषणालाई स्वीकार गरेको नदेखिएको टिप्पणी गरेका छन्। महासचिव देव गुरुङले व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग नबनाएर एमसिसी कार्यान्वयन नहुने बताएका छन्। एमसिसीले सार्वभौम अधिकार सम्पन्न सांसदले जारी गरेको 12 बुँदे घोषणाको अवज्ञा गरेकै हो भनेर उनले प्रश्न समेत गरेका छन्। उनले लेखेका छन्,
2078 फागुन 15 गते नेपालको संसदबाट 12 बुँदे घोषणा सहित एमसीसी सम्झौताको अनुमोदन गरियो। त्यसै बेला मन्त्री लगायतका प्राय सबै नेताहरूले 12 बुँदे घोषणालाई स्वीकार गरी त्यसलाई एमसीसी सम्झौताको अङ्ग बनाइनुपर्ने र 12 बुँदे घोषणा स्वीकार नहुँदासम्म सम्झौता कार्यान्वयन नहुने भनी सांसदको रोस्ट्रमबाट प्रतिबद्धता जाहेर गरिएको पनि थियो। तर आजसम्म अमेरिकी एमसीसी कम्पनीले औपचारिक रूपमा लिखित रूपमा 12 बुँदे स्वीकारेको देखिएको छैन। एमसीसी नेपालले पनि 12 बुँदे शर्तबाटै बारे कुनै उल्लेख नगरी निक्षेप रूपमा परियोजना कार्यान्वयनको कुरा उठाइरहेको छ। माओवादी केन्द्रको प्रस्तुत धारणा छ कि 12 बुँदे घोषणापत्रलाई एमसीसी सम्झौताको लिखित अङ्ग नबनाउँदासम्म कार्यान्वयन हुनै नसक्ने उनले चेतावनी दिएका छन्। यसैबीच यता एमसीसी कार्यान्वयनमा गयो व्याख्यात्मक टिप्पणी झुटो खोस्रो मात्रै हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा गइसकेकाले अब व्याख्यात्मक टिप्पणीको अर्थ नरहेको बताएका छन्। विराटनगर विमानस्थलमा बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले अनुमोदन गर्ने बेलैमा सांसदले के गर्दा उपयुक्त हुने सोच्नु पर्थ्यो भन्दै अब कार्यान्वयनमा जान दुविधा नभएको बताएका छन्। उनले भने अब यो कार्यान्वयनमा गइरहेको छ। अनुमोदन गर्दा गएको 12 बुँदे व्याख्यात्मक घोषणाको अर्थ छैन, यो झुटा खस्रो मात्रै हो। उनले भने सत्तापक्षले जनतालाई झुक्क्याउनको लागि मात्रै व्याख्यात्मक टिप्पणी भनेको ओलीको आरोप रहेको छ। एमसीसी अनुमोदन अघि व्याख्यात्मक टिप्पणी तयार गरिएको थियो, त्यसलाई एमसीसीले मान्ने सम्भावना आफूले नदेखेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। तत्कालीन अवस्थामा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले व्याख्यात्मक घोषणा सम्झौताको अङ्ग हुन्छ भनेर धोक्का दिने काम गरिरहेको समेत केपी शर्मा ओलीले बताएका छन्। एमसीसी परियोजनाका उपाध्यक्ष नेपाल आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुमोदन भएको व्याख्यात्मक घोषणा सम्झौताको हिस्सा हुन्छ भन्नुभएको छ। यो के हो भनेर म प्रधानमन्त्रीलाई सोध्छु। ओलीले भने सम्झौताभन्दा बाहिरका विषयबारे एमसीसीले मान्ने भन्ने हुन्न जस्तो लाग्दैछ, उनले बताएका छन्। यसैबीच यता एमसीसी कार्यान्वयनलाई लिएर समाजवादी मोर्चामा समेत चर्को विवाद चर्किएको छ। सहकार्य तोड्ने नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका हुन्। नेपाल सरकार र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बुधबारदेखि इन्ट्री इन्टु फोर्स अर्थात् कार्यान्वयनमा गएको छ। सम्झौता कार्यान्वयनको उद्घाटनमा सहभागी हुन एमसीसी मुख्यालयका कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरुन एल्फोर्ड नेपाल आइपुगेका छन्। बुधबार अर्थ मन्त्रालयमा विशेष समूह बीच सम्झौता कार्यान्वयनको घोषणा गरिएको छ। यता सत्ता साझेदार 3 दलसहित 4 दल सम्मिलित समाजवादी मोर्चामा भने त्यसले विवाद सिर्जना गराएको छ। एमसीसी कार्यान्वयनको चरणमा प्रवेश गरेपछि मोर्चाभित्र विवाद सुरु भएको हो। मोर्चामा आबद्ध नेत्रविक्रम चन्द विप्लवको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसीसी कार्यान्वयनको विषयलाई लिएर सहकार्य तोड्ने समेत चेतावनी दिएको छ। बुधबार समाजवादी मोर्चाको अध्यक्ष मण्डलको बैठक बालुवाटारमा चलिरहँदा नेकपाका महासचिव चन्दलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसीमा विवाद नझिक्न आग्रह गरेका थिए। मंगलबार लुम्बिनी प्रदेशको भुटुबोलमा सन्देश सभा आयोजना गरेको समाजवादी मोर्चाले बुधबार धनगढीमा समाजवादीको मोर्चा तय गर्ने तयारी थियो, तर धनगढीमा हुने सभा स्थगित भएको छ। सभा स्थगित भएपछि प्रधानमन्त्री एवं मोर्चाको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो सरकारी निवासमा अध्यक्ष मण्डलको बैठक बोलाएका थिए। बैठकमा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले एमसीसी कार्यान्वयनमा जान लागेको भन्दै आलोचनात्मक धारणा राखेका थिए। नेकपाले पछिल्ला दिनहरूमा गाउँ गाउँमा एमसीसीको विरोध अभियान सुरु गरेको थियो भने केही दिन अघि मोर्चाको सभामा पनि नेकपाले एमसीसीको विरोध गरे। बुधबारबाटै एमसीसी सम्झौता कार्यान्वयनमा जाने र सरकारले नै त्यसको औपचारिक रूपमा शुभारम्भ गर्ने भएकाले प्रधानमन्त्री प्रचण्डले मोर्चामा रहेको नेकपालाई विरोधबाट पछाडि हटाउन खोजेका थिए। नेकपाका नेता अनिल बिरही शर्माका अनुसार विप्लवले 12 बुँदे व्याख्यात्मक टिप्पणीबारे अमेरिकाको लिखित धारणा नआएसम्म कार्यान्वयन गर्न नहुने आग्रह प्रधानमन्त्रीलाई गरेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले एमसीसी कर्मचारी तहमा प्रवेश गरिसकेकाले अब नरोकिने बताएका हुन्। प्रधानमन्त्री र विप्लवका बीचमा एमसीसीका विषयमा विवाद भएको हो। बिराईले भने प्रधानमन्त्री एमसीसीको विरोधबाट पछि हट्नुस्, कहीँ पुगिँदैन भन्नुभयो। महासचिवले हामी यसबाट पछि हट्न मिल्दैन, बरु सहकारी नहुन सक्छ भनेर चेतावनी समेत दिनुभएको बताएका हुन्। कम्तीमा 12 बुँदे व्याख्यात्मक घोषणाबारे अमेरिकाको एमसीसी कार्यालयबाट लिखित प्रतिबद्धता नआएसम्म कार्यान्वयन नगर्न प्रधानमन्त्रीसँग विप्लवले आग्रह गरेको जानकारी प्राप्त भएको छ। विप्लवको चेतावनीपछि धनगढीमा हुने भनिएको समाजवादी मोर्चाको सभा
सभा नै स्थगित भएको बताइएको छ। यसैबीच यता अमेरिका सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले माइतीघरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाण्ड, धर्मेन्द्र बास्टोला लगायत सहभागी भएका थिए। माइतीघरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसिसीका कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरोन अल्फोर्डले एमसिसी नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश सम्बन्धी पत्र आदान प्रदान गरेका हुन्। तर यता एमसिसीको भीषण आन्दोलन समेत भएको छ। दर्शक महानुभावहरू, तपाईहरूले नेपालमा एमसिसी कार्यान्वयन हुनुहुन्छ या हुनु हुँदैन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले आफूहरू लाग्ने हो भने सरकार 24 घण्टामै ढाल्ने चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अहिलेका नेताकै कारण देश बर्बाद भएको भन्दै त्यस विरुद्ध आवाज उठाउन ढिला भएको बताएका छन्। उनले अहिलेका प्रधानमन्त्री प्रचण्डलाई देशै रित्यो भने कसको प्रधानमन्त्री बन्ने भन्दै प्रश्न उठाएका छन्। उनले भने सिंहदरबार घेर्नुपर्छ, यो त्यो घेरौँ, गान्धीको चरखा आन्दोलन जस्तै 10औं लाख मानिसहरू सडकमा निस्कौँ र हामी सुतौँ र भनौँ एउटा मान्छे एउटा पार्टीको 40 वर्षसम्म अध्यक्ष हुन पाउँछ कि पाउँदैन, कानुन त्यहाँ परिवर्तन गर्नुपर्छ। हामीले एउटा मान्छे छ पल्ट प्रधानमन्त्री हुन पाउँछ कि पाउँदैन, उनले भने कानुन हामीले त्यहाँ परिवर्तन गर्नुपर्छ, हामीले अमेरिकी स्टाइलमा लैजाउँ न, हामी एक व्यक्ति एक पद दुईपल्ट यति मात्रै चेन्ज गर्यौँ भने नेपालको 90% समस्या समाधान हुने उनले बताएका छन्। उनले उद्योग वाणिज्य सङ्घले आफ्नो क्षमता नबुझेको भन्दै उद्योगीहरूले चाहे 24 घण्टामा सरकार ढल्ने ठोकुवा गरेका छन्। उनले भने एनसिसिआईका साथीहरू, तपाईहरूले आफ्नो दम बुझ्नु भएको छैन, यो सरकार 24 घण्टा टिक्न सक्दैन, हामी लाग्यौँ भने उनले यस्तो चेतावनी दिएका छन्। यसैबीच यता झन्डै 61 किलो सुन तस्करी भएको काठमाडौँको त्रिभुवन भीमस्थल भन्सार कार्यालयमा कार्यरत 137 जना कर्मचारीहरूले सामूहिक सरुवाको माग गरेका छन्। सुन तस्करीले बदनामी भएको भन्दै भीमस्थल भन्सारका 137 कर्मचारीले सामूहिक सरुवा मागेका हुन्। 61 किलो सुन समातिएपछि आफूहरूमाथि अनुसन्धानको नाममा धरपकड गर्न र बिना कारण दुःख दिने काम भएको उनीहरूले गुनासो गरेका छन्। भन्सार विभागका महानिर्देशकलाई सम्बोधन गरी उनीहरूले मङ्गलबार सामूहिक सरुवा माग गरेका हुन्। यसरी सरुवा माग गर्नेमा 30 जना अधिकृत स्तरका कर्मचारी छन्। भन्सार कार्यालयमा रहेका नासु, खरिदार र कार्यालय सहयोगीले समेत सरुवा माग गरेका छन्। उनीहरूले अर्थ सचिवलाई पनि पत्रको बुधार्थ पठाएका छन्। सरुवा माग गरेका कर्मचारीले आफूहरूको माग सम्बोधन नभएमा नियमित काम प्रभावित हुने चेतावनी दिएका छन्। कामकाजको सिलसिलामा यात्रुहरूबाट दुर्व्यवहार र अपशब्द बेहोर्नु परेको गुनासो समेत उनीहरूले गरेका छन्। साउन 2 गते भीमस्थल भन्सार कार्यालयबाट सुन तस्करी बाहिरिएको थियो। यसले नेपालभरि र विदेशमा पनि निकै ठुलो हङ्गामा मचाएको छ। यसैबीच यता पाल्पाको जोर्तेमा पहिरोले स्कर्पियो पुर्दा 3 जनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। तानसेन तमघास सहायक राजमार्गको पाल्पा जोर्तेमा ढुङ्गा सहितको पहिरोले लु 14600 नम्बरको स्कर्पियो गाडी पुरिँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख एसपी हेरवन शर्माले जानकारी दिएका छन्। मृतकको शनाखत हुन भने बाँकी रहेको बताइएको छ। तमघासबाट बुटवलतर्फ जाँदै गरेको जीव आज बिहान करिब 8:15 बजेको समयमा पाल्पाको जोर्तेमा पहिरोमा पुरिएको हो। प्रहरी र स्थानीय बासिन्दाले तत्काल घाइतेहरूलाई थप उपचारको लागि मिसन अस्पताल मार्फत तर्फ पठाएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिएका छन्। यसैबीच यता साताको चौथो दिन आज शेयर बजार 2 अङ्कले घटेको छ। बुधबार 2.82 अङ्कले घटेर शेयर बजार परिसूचक 1990.59 बिन्दुमा झरेको हो। शेयर बजार घटे पनि कारोबार रकम भने केही सुधार देखिएको छ। आज 276 कम्पनीको शेयर खरिद बिक्री भएको छ, जसमध्ये 38,03,244 किता शेयर खरिद बिक्री हुँदा 1,13,08,041 रुपियाँ बराबरको कारोबार भएको छ। यस्तै आज क वर्गका कम्पनीहरूको मापक सेन्सिटिभ इन्डेक्स पनि घटेको छ। आज 1.13 अङ्कले घटेर 381.71 बिन्दुमा झरेको जानकारी प्राप्त भएको छ।
यसैबीच यता सरकारले एमसिसी कार्यान्वयनमा आशंका नगर्न आग्रह गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले एमसिसी कार्यान्वयनका विषयमा आशंका नगर्न आग्रह गर्दै 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन मुख्य विषय भएको बताएकी छिन्। उनले विस्तृत छलफलपछि सदनबाट 12 बुँदे व्याख्यात्मक घोषणा नै पारित गरिसकेको अवस्थामा यसलाई व्याख्यात्मक घोषणा सहित कार्यान्वयन गरिने जिकिर गरेकी छन्। उनले एमसिसीका विषयमा कुनै समस्या आए पुनः छलफल गरेर समाधान गरिने समेत बताएको हुन्। यस्तै प्रवक्ता शर्माले चीनले सार्वजनिक गरेको नक्सामा नेपालको पुरानै नक्सा राखिएको विषयमा कूटनीतिक ढङ्गले नै कुराकानी गर्नुपर्ने बताएके हुन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता शर्माले सरकारी क्षेत्र सुझाव कार्यदल 2080 को म्याद 1 महिना थप गर्ने निर्णय भएको जानकारी दिएको छ। त्यस्तै भूमि व्यवस्था मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न 38 राजपत्र अङ्कित अधिकृत स्तरका स्थानीय दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको समेत जानकारी प्राप्त भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृत प्रदान गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले बताएके हुन्। मन्त्री परिषदले माथिल्लो सुरी खोला जलविद्युत आयोजना निर्माणका लागि गौरीशङ्कर संरक्षण क्षेत्रको सरकारी वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने निर्णय पनि गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले चितवनका शङ्कर तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत सहित 3 निकायमा गाली बेइज्जती मुद्दा दर्ता गराएका छन्। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको भन्दै नेता ज्ञानेन्द्र साईले चितवन रत्नगर नगरपालिका वडा नम्बर 4 का तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत, नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी दर्ता गराएका हुन्। जिल्ला अदालतले तिवारीलाई आगामी असोज 12 गते उपस्थित हुन आदेश दिएको छ। उजुरी दिए पश्चात साईले एक प्रेस विज्ञप्ति जारी गर्दै विगत 1.5 महिनादेखि आफूलाई पत्रकार भन्ने शङ्कर तिवारी नाम गरेको व्यक्तिले सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने र समाजलाई भ्रमित पार्ने काम गरेकाले मुद्दा दर्ता गरिएको जानकारी दिएका छन्। ज्ञानेन्द्र साईले विज्ञप्तिमा लेखेका छन्, मैले गर्दै नगरेका मलाई थाहै नभएका विषयहरू बनाई मेरो चरित्र हत्या गरी जनताको नजरमा मलाई खराब बनाउने देखेँ र देखाउने, मैले जनताको पक्षमा बोल्दा निरुत्साहित गर्ने मनसायले मलाई तथा नाम गाली बेइज्जती गर्ने कल्पित कुराहरू प्रचार गरी मेरो मान मर्दन गर्दै आएको कुरा अवगत गराउन चाहन्छु। निजले म उप लगाएका लान्छना र गाली बेइज्जतीका केही नमुनाको फोटोकपी सामाजिक सञ्जाल फेसबुक तथा इन्टरनेटबाट डाउनलोड गरी सुरक्षित राखेको छ। उनले भने साईले आफूले कल्पना नै गर्न नसक्ने कार्य अर्थात् 3 वटा बिहे गरेको, विभिन्न महिलासँग अवैध सम्बन्ध राखेको, जबरजस्ती वैवाहिक सम्बन्ध गाँसेको, निर्वाचन आयोगमा आफ्ना झुट्टा विवरण बुझाएको, विभिन्न युवतीसँग लिभिङ टुगेदरमा बसेको र किर्ते ठगी गरेको भनी तिवारीले सामाजिक सञ्जालमा प्रकाशन गर्दै आएपछि तिवारी विरुद्ध मुद्दा दर्ता गरेको उनले स्पष्ट पारेका छन्। उनले उक्त कल्पित कुरा गरेर आफ्नो बारेमा भ्रम नफैलाइदिन साईले तिवारीलाई पटक पटक आग्रह गर्दा पनि तिवारीले भ्रम फैलाउन नछडेपछि कानुनी प्रक्रियामा जान बाध्य भएको ज्ञानेन्द्र साईको भनाइरहेको छ। आफू विरुद्ध सामाजिक सञ्जालमा नउत्रिन साईले सुझाव दिँदा समेत सचेत नभई तिवारीले सो कार्यलाई निरन्तरता दिँदै विभिन्न लान्छना लगाएर चरित्र हत्या गर्ने कार्यमा झन उक्साहट र हौसाए र मैले सोच्न पनि नसक्ने लान्छना लगाई विभिन्न सञ्चार माध्यम मार्फत मेरो मनमर्दन र गाली बेइज्जत गर्ने चरित्र हत्या गर्ने कार्य गरेकोमा म बाध्य भई निजलाई कानुनी कारबाहीका लागि अदालतमा दायर गरेको उनले विज्ञप्तिमा बताएका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति तथा सांसद रवि लामिछानेले उद्योग व्यवसाय गरेरै पैसा कमाउनेलाई अपराधी जस्तो व्यवहार गर्न नहुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजना एक कार्यक्रममा निजी क्षेत्रको आवाजात विषयक बृहत छलफल कार्यक्रममा लामिछानेले व्यावसायिक वातावरण भए मात्र देश समृद्ध हुने बताएका छन्। व्यापार व्यवसाय गरेर पैसा कमाउनु अपराध होइन, कसैले अपराधीको जस्तो व्यवहार गर्नु हुँदैन। उनले भने अरबौं लगानी गरेर रोजगारी सिर्जना गर्नेदेखि राज्यलाई कर तिर्नेसम्मको काम व्यवसायले गरेका छन्। यहाँ उहाँहरूका चुनौती धेरै छन्। लामिछानेले भने उनले सरकारको व्यवसायीलाई व्यावसायिक वातावरण बनाउनु पर्ने तर्क गरेका छन्। व्यवसायीलाई अपमान गर्न नहुने उनको भनाइरहेको छ। उनले वैदेशिक लगानी भित्राउन नीति नियममा परिवर्तन गर्नुपर्ने लामिछानेले बताएका छन्।